नेपाल पत्रकार महासंघ केन्द्रीय महिला विभागले तनाव व्यवस्थापन परामर्श तथा तीज विशेष कार्यक्रम गरेको छ। शुक्रबार नेपाल पत्रकार महासंघमा विशेष गरी महिला पत्रकारहरूलाई पत्रकारितामा देखा पर्ने तनावहरूलाई प्राथमिकतामा राख्दै तनाव व्यवस्थापन कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा तनाव व्यवस्थापन कसरी गर्ने भन्ने कार्ययोजना सहित महिला विभागले डाक्टर अरविन्द भुसाललाई अतिथिका रूपमा सहभागी गराएको थियो। डाक्टर भुसालले तनाव भन्ने बित्तिकै मानसिक कुरा व्यवस्थापनको चुनौती भन्ने कुरा बुझ्नुपर्ने बताए। तनाव व्यवस्थापन भनेको मानसिक र सामाजिक रूपमा स्वस्थ नहुनु नै मानिस मानसिक रूपमा तनावमा जानु रहेको जिकिर गरे। मन भन्नाले अब मानसिक स्वास्थ्य भन्नाले चाहिँ के बुझ्ने भन्दाखेरि जुन हाम्रो सोच, हाम्रो जुन विचार र हाम्रो मुड, जुन इमोसन छ, मन छ र हामीले गर्ने जुन व्यवहार छ होइन, त्यो व्यवहारमा समस्या उत्पन्न थाल्यो भने त्यसलाई चाहिँ हामी मानसिक रूपमा अस्वस्थ भएको भनेर भन्छौँ। जस्तो हामीले जुन हिसाबमा सोच्छौँ होइन, त्यो सोचले हाम्रो मनलाई एकदम आत्तिने गरायो अथवा मन एकदम उदास हुन थाल्यो होइन, राति निद्रा नपर्ने, जिउहरू दुख्ने, छटपटी हुन थाल्यो र हामीले हाम्रो दैनिक रूपमा गर्नुपर्ने क्रियाकलापहरू गर्न सकेनौँ होइन भने चाहिँ हामी मानसिक रूपमा अस्वस्थ छौँ कि भनेर कन्सल्ट गर्नुपर्ने हुन्छ होइन। यस्तै कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले पत्रकार भनेको समाज परिवर्तनको रोल मोडलका रूपमा रहेको धारणा राखे। पत्रकारको लक्ष्य भनेको समाज रूपान्तरण भएकाले पत्रकारहरू मानसिक रूपमा स्वस्थ हुनुपर्ने उनको भनाइ छ। के भन्छु भन्दाखेरि नेपाल पत्रकार महासंघको जुन लक्ष्य छ त्यो लक्ष्य भनेको समाज रूपान्तरण हो। पत्रकारिताले गर्ने अत्यधिक एउटा काम भनेको त्यसको अन्तिम लक्ष्य थियो भनेको के हो त भन्दाखेरि समाज रूपान्तरण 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 र नागरिकलाई सबल बनाउने सन्दर्भको काम हो र पत्रकारहरू त्यो अभियानका अभियन्ता हुन्। तपाईँहरू हामी सबै एउटा नागरिकलाई बलियो बनाउने अभियानका अभियन्ता हौँ। एक किसिमले भन्नुहुन्छ यो समाजका रोल मोडल हौँ। हामी रोल मोडलहरूले हाम्रा परम्पराका नाममा रहेका विसङ्गत पक्षलाई त्याग्दै समयानुकूल पर्व हाम्रो मौलिक संस्कार संस्कृतिलाई जोगाउँदै विसङ्गतिसँग टाढा राखेर पर्वलाई पर्व मनाउने एउटा अभ्यास अथवा त्यो संस्कृतिको एउटा अगुवाई गर्ने जरुरी छ। कार्यक्रममा नेपाल पत्रकार महासंघकी उपाध्यक्ष बाला अधिकारीले अधिकांश महिला पत्रकारले पत्रकारिता तथा अन्य पेसामा तनाव झेल्ने गरेको हुँदा मानसिक स्वास्थ्यमा बढी सतर्क रहन आग्रह गरिन्। आज तिजको अवसरमा जम्मा हुने र अधिकांश तनाव चाहिँ हामी महिलाहरूले नै, हामी पत्रकार महिलाहरूले नै बोक्नुपर्ने भएको भएर अलिकति यो सम्बन्धी केही काउन्सिलिङ होस् भनेर, परामर्श होस् भनेर पनि यो कार्यक्रम राख्नुको उद्देश्य थियो। हिजो मात्र यो कार्यक्रम सबैतिरको साथीहरूले, हामीले त तिज कार्यक्रम गऱ्यौँ महासङ्घले नगर्ने भनेर धेरैतिरको साथीहरूले सोध्नु भएकोले यो कार्यक्रम राख्यो। योभन्दा अगाडिको चाहिँ तिज कार्यक्रम नगर्ने कि सबैतिर गरिरहेका छन् जस्तो लाग्थ्यो। हामी खाना मात्र जान्थ्यौँ, आफूले आयोजना गर्दैनथ्यौँ। शुक्रबार महासंघले आयोजना गरेको तनाव व्यवस्थापन कार्यक्रमको सञ्चालन नेपाल पत्रकार महासंघ महिला विभाग केन्द्रीय सचिव जानुका बरालले गरिन्। उक्त कार्यक्रममा पत्रकार महासंघका विभिन्न संस्था तथा संगठनमा कार्यरत पत्रकारहरूको उपस्थिति रहेको थियो। 7 स्टार 4K का लागि क्यामेरामा आर्यन खड्काका साथमा सुरजन बोहराको रिपोर्ट।